न्यायालयले यो विषय हेरिदिन्छ, यसलाई चाहिँ उच्च प्राथमिकतामा राखेर सुनवाई गरिन्छ भन्ने चाहिँ अपेक्षासहित अब 30 गते अध्यादेश आयो र चाहिँ नियुक्तिको सिफारिस पनि भयो। 1 गते पुसको 1 गते नै मैले चाहिँ मुद्दा गरेँ। 2 गते त हाम्रो दिनेश त्रिपाठीले पनि गर्नुभयो। त्यसपछि अरू पनि आए योसँग सम्बन्धित विषयहरूमा। तर अब न्यायालयमा हरेक शुक्रबार पेशी चढ्छ, तर चाहिँ कहिले पनि यसको सुनवाई हुँदैन। अब पछि त हुने कुरा भएन, किन भन्दा अर्को संवैधानिक इजलासमै यो संसद विघटन सम्बन्धी मुद्दा चलिरहेको हुनाले त्योभन्दा अगाडि पर्याप्त समय हुँदाहुँदै पनि यसको छुट्टै पेशी सूची निकालेर पनि सुनवाई गर्न सकिन्थ्यो। यो विषयलाई उच्च प्राथमिकतामा राखेर वा चाहिँ अब यो संसद विघटन सम्बन्धी मुद्दा चल्दै पनि 1 घण्टा यसको लागि समय छुट्याएर यसको सुनवाई गर्न सकिन्थ्यो। त्यो कतिपय मुद्दाहरूमा त्यसो पनि गरिएको छ। अहिले निरन्तर सुनवाई भए पनि कतिपय निर्णय सुनाउने निसु भन्छ हाम्रोमा, त्यस्तो गरिएको पनि छ। तर यसलाई चाहिँ एक किसिमले पन्छाएको जस्तो देखियो र यही बिचमा चाहिँ अब नियुक्ति पनि गरियो। 45 दिन गुजार्ने काम पनि भयो। संसद विघटन गरेपछि अब सुनवाई समिति पनि छैन। सुनवाई समिति नभएको अवस्थामा पनि सुनवाई समितिले ग्रहण गरे जस्तो अर्थ गरेर 45 दिन कटाएर नियुक्ति गरियो। अब यो सम्बन्धी पनि फेरि मुद्दा आएको थियो, त्यो मुद्दा दर्तै गरिएन। अब हिजो त्यो मुद्दा आएको थियो, दर्ता गरिएन। आज बिहानै चाहिँ अब नियुक्ति गरियो, शपथ खुवाइयो। यो गर्न नमिल्ने नै छ, किन भन्दा पहिलो कुरा अध्यादेश जसरी ल्याइयो, अब ऐन बमोजिम बैठक बोलाइयो, अनि त्यो बैठकमा गणपूरक सङ्ख्या पुगेन। त्यही बैठक बोलाएकै दिन 30 गते मङ्सिरको 30 गते चाहिँ अध्यादेश ल्याइयो। अध्यादेश बाहिर सार्वजनिक नहुँदै, राजपत्रमा नआउँदै बैठक बोलाइयो बेलुकी, र त्यही बैठकबाट चाहिँ नियुक्तिको सिफारिस गरिया रहेछ। तर त्यो दिन के भन्नुभएको थियो भने राष्ट्रिय सभाको अध्यक्षले हामीले सिफारिस गरेका छैनौँ भनेर भन्नुभएको थियो, हैन। तर उहाँहरू 3 जना बसेर, प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभाको अध्यक्ष बसेर नियुक्तिको सिफारिस पनि गर्नुभएको रहेछ कि वा चाहिँ त्यो कुरा पछि 5 गते फेरि उहाँहरूले चाहिँ माइनोट पछि बनाउनु भयो, अनि हामीले 30 गते नै गरेका थियौँ भन्नुभयो। अनि त्यो 5 गते चाहिँ उहाँहरूले संसद पनि विघटन गर्नुभयो, प्रधानमन्त्रीले सिफारिस गरेर राष्ट्रपतिज्यूले। भनेपछि त्यो कुरा आफैमा एउटा संविधान माथिको जालसाजी हो। अब संविधान विरुद्धको चाहिँ अध्यादेश ल्याउने, त्यही अध्यादेश पनि अब ल्याएको हो होइन, अब त्यसको चाहिँ मेच्युरिटी के हो होइन, त्यो आफैमा संवैधानिक छ छैन भन्ने कुराहरू विवादास्पद भइरहेको अवस्थामा अब न्यायालय समेत मुछियो नि त। यसमा त न्यायालयको प्रमुख पनि मुछिनु भयो र त्यसरी गरेको नियुक्ति सिफारिस भयो। र अब नियुक्ति सिफारिस भइसकेपछि संविधानले बाध्यात्मक व्यवस्था के गरेको छ भने संसदीय सुनवाई हुनुपर्छ भनेको छ। अब संसदीय सुनवाई गर्नलाई प्रतिनिधि सभा विघटन गरिएको छ। सुनवाई समितिमा 15 जना हुन्छन्, 3 जना राष्ट्रिय सभाको, 12 जना चाहिँ प्रतिनिधि सभाको। अब प्रतिनिधि सभा विघटनको सूचना पनि उहाँहरूले नै निकाल्नुभयो। भनेपछि अब सुनवाई समिति नै त्यसको अस्तित्व नै सङ्कटमा परेको, अस्तित्व नै अवरुद्ध भएको अवस्था, एक किसिमले विघटन उहाँहरूको हिसाबले विघटनै भएको अवस्थामा, अनि चाहिँ सुनवाई समितिले ग्रहण नै गर्न नपाएको अवस्थामा पनि उहाँहरूले 45 दिनको चाहिँ जुन यो नियमावलीमा भएको व्यवस्था छ, संयुक्त सदन सञ्चालन नियमावली, यो 45 दिनसम्ममा पनि सुनवाई भएन भने नियुक्ति गर्नलाई बाधा पर्दैन भन्ने कुरालाई उहाँहरूले चाहिँ त्यसलाई चाहिँ अहिले कानुनी आधार मानेर, जुन कुरा चाहिँ फेरि होइन त्यसलाई कानुनी आधार मानेर गर्नुभयो। अब संसदको सभामुखले चाहिँ यो नियुक्ति गर्न मिल्दैन, अहिले चाहिँ सुनवाई समिति नै छैन भनेर पत्र पनि पठाउनु भएको अवस्था थियो। त्यो भइसकेपछि उहाँहरूले त्यसलाई संवैधानिक परिषदको बैठकमा लगेर छलफल पनि नगरिकन फेरि, किन भन्दा नियमावलीकै व्यवस्था हेर्ने भने पनि बाधा पर्ने छैन भनेको त त्यहाँ फेरि स्वविवेकी अधिकार हुन्छ नि। स्वविवेकी अधिकार त यदि गर्न मिल्ने हो भने पनि त्यो परिषदकै बैठक बसेर प्रयोग गर्ने हो नि त। त्यसलाई त त्यहाँको कर्मचारीले फेरि राष्ट्रपतिलाई लेखेर, कार्यालयमा लेखेर चाहिँ शपथ ग्रहण गराउने त होइन नि त। यी कुनै पनि कुराहरू मिलेको छैन। यति लामो समयसम्म खाली रहनु पनि अहिलेको कार्यकारिणीको, खास गरेर प्रधानमन्त्रीज्यूको दाउपेचकै कारणले हो। यो बिचमा उहाँले यसलाई पटक्कै प्राथमिकतामा राख्नु भएन, होइन। अब कतिपय त पछि मात्रै खाली भए, अरू नत्र यी समावेशी आयोगहरू चाहिँ त सुरुदेखि नै खाली थिए। उहाँले कहिले पनि चासो राख्नु भएन त्यसमा। जब अख्तियारको खाली भयो, मानवाधिकार आयोगको खाली भयो, त्यसपछि उहाँले जसरी पनि आफ्नो मान्छे राख्नुपर्ने अवस्था रह्यो त्यसमा, किन भन्दा त्यसले चाहिँ
त्यसलाई हतियार बनाएर अरूलाई चाहिँ प्रयोग गर्ने, अरूलाई दमन गर्ने रणनीति देखिन्छ यसमा। त्यसकारणले उद्देश्य पनि गलत छ, प्रक्रिया पनि गलत छ, अहिलेको उहाँको पदनीयत युक्त छ अहिले। त्यसकारणले यसमा खुसी हुनुपर्ने होइन कि अब यो राज्य कब्जा गर्यो, कार्यकारिणी र त्यसको प्रमुखले राज्य कब्जा गरेको अवस्था भएको हुनाले जनता खुसी होइन, आन्दोलित हुनुपर्ने, विद्रोहमा आउनुपर्ने अवस्था छ अहिले। राज्य कब्जा कसरी भने अब राज्यका अब तीनवटा ब्रान्च, मुख्य ब्रान्च भनेको एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी, तीनवटा मुख्य हुन्। अब त्यसमा एक्जिक्युटिभ त उहाँहरू आफै हुनुभयो, उहाँहरूलाई कुनै अहिले नियन्त्रण कहीँबाट पनि छैन, किन पार्लियामेन्ट पनि उहाँहरूले चाहिँ अहिले प्रतिनिधि सभा त भङ्ग नै गर्नुभयो, राष्ट्रिय सभाले मात्रै केही पनि गर्न सक्दैन भनिसकेपछि अब एक्जिक्युटिभ अझै भीमकाय हुँदै गइरहेछ, उसलाई नियन्त्रण सन्तुलन गर्ने कोही पनि छैन। अब पार्लियामेन्ट आफैमा अब चाहिँ भङ्ग भएको अवस्था छ, प्रतिनिधि सभा भङ्ग भएको अवस्था छ, जुडिसियरी स्वतन्त्र छ कि छैन भन्ने अवस्था आयो, किन जुडिसियरी पनि जुडिसियरीको जुन प्रमुख ज्यूले चाहिँ अब यो भागवण्डा लिएको भन्ने कुरा आयो र यसमा अब उठबस धेरै भइसकेपछि उसले पनि नियन्त्रण र सन्तुलन गर्न सक्ने अवस्था रहेन। त्यसपछि राज्यको फोर्थ ब्रान्च भन्छ, यो चाहिँ संवैधानिक आयोगहरू, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानवाधिकार आयोग लगायत आयोगहरू, अब यसमा पनि कब्जा गरियो भनेपछि राज्य त एक किसिमले अब पुरापुर रूपमा कब्जा भइसकेको अवस्था छ। त्यसकारणले यो चाहिँ अधिनायकवाद भनेर जो भनिएको थियो त्यो कुराहरू स्थापित भएको छ। अब यो सर्वसत्तावाद भइसकेको अवस्था छ, किन भन्दा राज्यका चारवटै ब्रान्चहरू कब्जा गर्ने, मिडियालाई कब्जा गर्ने, नागरिक समाजलाई पनि अब एक किसिमले कब्जा जस्तै दुर्व्यवहार भइरहेको छ। किन भन्दा हाम्रो चाहिँ जुन चाहिँ आन्दोलन गर्ने क्षेत्रहरू हाम्रो घटाइँदै लगिएको छ होइन, विरोध प्रदर्शन गर्ने, आफ्ना विचार अभिव्यक्त गर्ने ठाउँहरू घटाउँदै लगिएको छ। अनि चाहिँ अर्थ राजनीतिक हिसाबले पनि उहाँहरूको अहिले कब्जाभित्र गइरहेको छ, यहाँको अर्थ राजनीति पनि यो अवस्था छ अहिले। त्यसकारणले उहाँहरूले सर्वसत्तावाद लादिरहनु भएको छ, त्यसैको एउटा चाहिँ क्रम हो यो होइन। स्वतन्त्र ढङ्गले एउटा चाहिँ फेयर एउटा चाहिँ प्रोसेसबाट आएको भएदेखि त्यो अपेक्षा गर्न सकिन्थ्यो, त्यो चाहिँ वैधानिक अपेक्षा त्यही हुन्थ्यो। तर अब नियम कानुन संविधान मिचेर, प्रक्रिया मिचेर बदनियतपूर्वक ल्याइसकेपछि ती मान्छेहरूले राम्रो काम गर्छन् भनेर त भन्नै सकिने अवस्था रहेन। किन भन्दा एउटा विश्वासको सङ्कट यसै पनि छ। अब यसमा विश्वासको सङ्कट भन्दा पनि वैधताको सङ्कटको कुरा छ। यसरी यो संविधान मिचेर आएको, कार्यकारिणीले टीका लगाएर ल्याएको, कार्यकारिणीले हतियारको रूपमा प्रयोग गर्नको लागि लिएर आएको मान्छेहरू, नियुक्त गरेको मान्छेहरूलाई चाहिँ जनताले वैधता दिँदैनन्। अब जनताले वैधता नदिइसकेपछि ती इन्स्टिट्युसन त फेरि ती मान्छेहरूले नै कब्जा गर्ने भए, तिनीहरूको अधीनमा, तिनीहरूको नियन्त्रणमा हुने भयो भनेपछि जनताले ती संस्थाहरूलाई पनि अब वैधता दिँदैनन्। त्यसकारणले यो के छ भने अब वैधताको सङ्कट भइसकेपछि मान्छेहरू ती संस्थामा जाने, त्यहाँबाट काम लिने, सेवा लिने होइन कि ती संस्थाहरूमा हाम्रा दुश्मनहरू बसेका छन्, यो संविधान यो पद्धति भत्काउने मान्छेहरू बसेका छन्, हामीलाई दमन गर्ने मान्छेहरू बसेका छन्। त्यसकारणले अब हामीले विद्रोह गर्नुपर्छ, शान्तिपूर्ण अहिंसात्मक विद्रोह गर्नुपर्छ भनेर मान्छेहरू सडकमा आउने परिस्थिति बन्दैछ। अब राज्यमा नियन्त्रण र सन्तुलनले काम गर्यो भने एउटा अङ्गले अर्कोलाई नियन्त्रण सन्तुलन गर्छ, दुर्घटना हुनबाट रोक्छ, जनताहरू सडकमा जानु पर्दैन। तर अब यहाँ नियन्त्रण र सन्तुलन गर्ने निकायहरू, अब कार्यकारिणीको यो चाहिँ बल्मी चाहिँलाई नियन्त्रण गर्ने, सन्तुलन गर्ने पार्लियामेन्ट पनि अहिले डिफङ्क्ट भइहाल्यो। अब जुडिसियरी स्वतन्त्र छैन भन्ने देखिरहेछ भनेपछि अब जुडिसियरीले समस्याको समाधान गर्न नसक्ने भइसकेपछि मान्छेहरू चाहिँ सडकमा आउने परिस्थिति बन्छ भनेपछि अब यो चाहिँ विद्रोहतर्फै जान्छ भन्ने देखिन्छ। किन भन्दा अदालत छ, अदालतले विवाद सल्टाउँछ, उसले सल्टाएपछि जनताले मानिदिन्छन् भन्यो भने त्यो शान्तिपूर्ण रूपमा समाधान हुन्छ। अब अदालतप्रति विश्वास भएन, अदालतप्रति पनि विश्वासको सङ्कट गहिरियो भनेदेखि मान्छेहरू अदालत जाँदैनन्, त्यसपछि मान्छेहरू सडकमा जान्छन्। त्यसपछि यो चाहिँ अर्को प्रक्रियाबाट, अब राजनीतिक प्रक्रियाबाट मात्रै समाधान निस्कने अवस्था होइन। जनताहरू विकल्पै छैन त, अब के गर्ने त होइन। कसैले चाहिँ बल्मी चाहिँ गरिरहेको छ, कसैले राज्य लुटिरहेको छ, कसैले दमन गरिरहेको छ भने जनताको त जनतासँग गरेको सम्झौता भङ्ग भयो नि त होइन। यो त चाहिँ हामी आन्दोलन गरेपछि विधिको शासन हुन्छ, संवैधानिक प्रणालीले काम गर्छ भनेर हामीले जिम्मा लगाएको, तर जसलाई हामीले जिम्मा लगाइयो उहाँहरूबाट धोका पाइसकेपछि त्यो सम्झौता भङ्ग भयो नि त होइन। त्यो सम्झौता भङ्ग भइसकेपछि पहिला जसरी आन्दोलनको अवस्थामा सम्झौता भएको थियो फेरि त्यही आन्दोलनको, त्यही विद्रोहको अवस्थामा फर्केको हुन्छ नि त।
किन विद्रोहलाई साम्य गराउने क्रममा सम्झौता गरेर संविधान आएको हुन्छ, प्रणाली बनाएर त्यो प्रणालीको अधीनमा आएका हुन्छौँ हामीहरू। जब त्यो प्रणाली त्यो सम्झौता भङ्ग हुन्छ त्यसपछि पूर्व अवस्था फर्किन्छ नि त। त्यो भनेको फेरि जनविद्रोहको अवस्था त्यो चाहिँ अवसम्भावी हुन्छ त्यतिखेर।